दर्शकबिन नमस्कार। शैक्षिक बहस कार्यक्रममा यहाँलाई स्वागत छ। हामीले शैक्षिक बहस कार्यक्रममा अहिले पेन्डेमिक समयमा प्री स्कुल तथा मोन्टेसरी स्कुलहरू कसरी सञ्चालन भइरहेका छन्, यो अवस्थामा साना भाइ बहिनीहरूलाई सो स्कुलका प्रिन्सिपलहरूले कसरी पठन पाठन गरिरहनु भएको छ, सो विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आज हामी विभिन्न प्री स्कुल तथा मोन्टेसरीका प्रिन्सिपलहरूसँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस् हामी उहाँको कुराकानीलाई जस्ताको तस्तै सुनौँ। नमस्ते, म सुवर्ण महर्जन प्रिन्सिपल बालरमन बाटिका मोन्टेसरी प्री स्कुलबाट बोल्दैछु। हाम्रो चाहिँ मोन्टेसरी प्री स्कुल हो। हाम्रोमा युकेजीसम्मको मात्रै नानीहरूले पढ्नुहुन्छ। युकेजी पास भइसकेपछि उहाँहरू ग्रेड 1 को लागि अर्को स्कुलहरूमा जानुहुन्छ है। त्यसरी नै अब यो विगत 1 वर्षदेखि नै एजुकेसन चाहिँ अब अनलाइन जानुपर्ने बाध्यता छ हाम्रो होइन। फिजिकल स्कुल हामीले चाहँदै पनि चलाउन सकिराखेका छैनौँ। सानो नानीहरूको लागि अनलाइन एजुकेसन त्यस्तो सजिलो छैन होइन। तर हुँदै पनि अब बाध्यता होइन, अरू अप्सन नभएको कारणले गरेर हामीले लास्ट इयर यो लकडाउन सुरु भए लगत्तै वैशाखदेखि नै हामीले अनलाइन शिक्षालाई अगाडि लग्यौँ। तर लग्यो भन्दैमा अब हामीले एभ्रिडे क्लास चलाएनौँ होइन। एकदमै थोरै गर्दै हामीले हप्तामा 2 चोटि आधी घन्टाको क्लास, 40 मिनट्सको क्लास, त्यसरी हामी क्लास चलाउँदै गयौँ होइन। चलाउँदै गयो जाने क्रममा चाहिँ फेरि पनि अहिले आएर चाहिँ बिचमा 1-1.5 महिना स्कुल खोलेको बेलामा फेरि नानीहरू, त्यो पनि सबै पेरेन्ट्सलाई कम्फर्टेबल फिल पनि भएन त्यति बेला पठाउनको लागि होइन। जति पनि नानीहरू आउनुभयो उहाँहरूले चाहिँ जस्तो नै भने पनि अब अनलाइन भन्दा नि फिजिकल लाग्ने बेलामा चाहिँ नानीहरूले एकदमै राम्रो सिक्नु भएको। 1.5 महिना पनि नानीहरूको लागि चाहिँ 1 वर्ष पढेको जस्तै नै एकदमै प्रोडक्टिभ भएको पनि सेयरिङहरू गर्नुभयो हामीलाई पेरेन्ट्सहरूले होइन। अनि फेरि पनि अब लकडाउनपछि अहिले हामी अनलाइन एजुकेसनमै छौँ, बच्चाहरूलाई अनलाइन नै पढाउँदैछौँ होइन। भनेदेखि अनलाइन एजुकेसन एउटा विकल्प नभएर हामीले चलाइराखेको एउटा माध्यम मात्रै नै हो। केही नगर्नु भन्दा, लर्निङलाई स्टप नै गर्नु भन्दा पनि लर्निङ सुड बी कन्टिन्यू भन्ने मान्यतालाई चाहिँ हामीले अगाडि बढाइराखेका हौँ खासमा। अनि अनलाइन एजुकेसनमै पनि अब अहिले आएर चाहिँ हामीले के महसुस गर्यौँ भने पहिलाको वर्षसम्म चाहिँ हाम्रो अभिभावकहरूले पनि अनलाइनमा के सिक्नुहुन्छ र बच्चाहरूले अनलाइन पनि इफेक्टिभ हुन्छ र यति सानो नानी बाबुको लागि भन्नुहुन्थ्यो होइन। तर अहिले आएर चाहिँ अब अनलाइन बिना बाहेक विकल्प छैन, बच्चाको लर्निङ चाहिँ के गर्ने त, स्टपै गर्ने त, केही पनि नपढाइकनै राख्ने त भन्ने हिसाबले चाहिँ यो इयरमा 2078 सालमा चाहिँ जब लकडाउन भयो होइन, अनि हामीले फेरि पनि अनलाइन शिक्षालाई अगाडि बढाउने क्रममा चाहिँ लगभग हाम्रो 60% पेरेन्ट्सहरूले चाहिँ बच्चालाई चाहिँ अनलाइन एजुकेसन भए पनि चाहिने रहेछ है। हामीले विगतको वर्षमा चाहिँ अनलाइन एजुकेसनमा बच्चालाई नराख्दाखेरि, अनलाइन एजुकेसनमा बच्चा नपढाउँदाखेरि मेरो बच्चाको पढाइ चाहिँ यति धेरै छुटेको रहेछ भन्ने कुरा पनि महसुस गर्नुभयो होइन। त्यसरी चाहिँ अहिले आएर चाहिँ अब अनलाइनमा चाहिँ बालरमन बाटिकाको केसमा चाहिँ धेरै नै नानीहरू सहभागी हुनुभएको छ, 60% नै छ भन्छु होइन, हुनुभएको छ र उहाँहरूले राम्रै पनि गरिराख्नु भएको छ। तर त्यो भन्दैमा अब अनलाइन एजुकेसन नै बेस्ट हो भन्न खोजेको पनि होइन होइन। अनलाइन एजुकेसन एउटा विकल्प अरू नभएर हामीले विकल्पको रूपमा चाहिँ अगाडि बच्चाको लर्निङलाई कन्टिन्यू गराउनको लागि मात्रै नै लग्नुपर्ने बाध्यता भएर हामीले लगिराखेको शिक्षा चाहिँ बच्चाको शिक्षालाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर नै लगिराखेको। र यसमा पनि अब फिजिकल स्कुल लाग्दाखेरि जस्तो इफेक्टिभ छ हामी भन्दैनौँ, किनभने त्यो पक्कै पनि हुँदैन होइन। कतिपय बच्चाहरूलाई चाहिँ फिजिकल्ली पढ्ने बेलामा जस्तो अनलाइनमा एकोरो बसेर पढ्ने बेलामा जति बच्चाले सिक्न सकिन्थ्यो त्यति सिक्न सकिराखेको पनि छैन कति बच्चाले भनेदेखि कतिपय बच्चाहरू अब अडिटोरी लर्निङ, भिजुअल लर्निङ बच्चाहरूले चाहिँ मजाले अनलाइनमा क्यामेराको अगाडि बसेर एकदमै राम्रोसँग पढ्नु पनि भएको छ। त्यही भएर चाहिँ बच्चाहरूको लर्निङ स्टाइलहरू फरक पनि हुने भएको भएर चाहिँ सबैको लागि उपयोगी छैन। तर विकल्पको रूपमा चाहिँ यसलाई चाहिँ फेरि लग्नु पनि पर्छ भन्न चाहन्छु। नमस्ते, मेरो नाम बिना शर्मा, माइलस्टोन प्री स्कुलको प्रिन्सिपल। मेरो स्कुल चाहिँ भैँसेपाटीमा अवस्थित छ।
अनलाइनको कुरा गर्दाखेरि चाहिँ 2077 सालमा जब लकडाउन सुरु भयो त्यसबेला चाहिँ हामी सबै अन्योलमा थियौँ, किनभने बालबालिकाको शिक्षामा चाहिँ एउटा पूर्ण विराम लागेको थियो होइन। बालबालिकाहरूले चाहिँ अब कसरी चाहिँ सिकाइलाई अगाडि बढाउने त, किनभने हाम्रो जस्तो देशमा चाहिँ भर्चुअल लर्निङको हामीले कुनै पनि त्यस्तो प्र्याक्टिसेसहरू गरेका थिएनौँ। तर जब हामीलाई चाहिँ अब यो बच्चाहरूको लर्निङलाई चाहिँ हामीले स्टप गर्नु हुँदैन, यसलाई अगाडि बढाउनु पर्छ भनेर हामी चाहिँ विभिन्न तालिमहरू लिन थाल्यौँ। भर्चुअल डिजिटल डिभाइसेसहरूलाई हामीले कसरी युज गर्ने भनेर तालिमहरू लिन थाल्यौँ। त्यसपछि चाहिँ हाम्रा बालबालिकाहरूलाई हामीले जम्मा गर्न थाल्यौँ र अनलाइन लर्निङमा लिएर आयौँ। सुरुमा विगतमा हामीले निकै चुनौतीहरू पनि भोग्यौँ अनलाइन लर्निङमा बालबालिकाहरूलाई ल्याउनको लागि, अभिभावकलाई त्यसप्रति चाहिँ हामीले कन्भिन्स गर्नको लागि हामीलाई निकै समयहरू लाग्यो। तर निरन्तरता दिँदै जाँदाखेरि अनलाइन लर्निङलाई जति पनि हामीले निरन्तरता दिँदै गयौँ, अभिभावकहरूले पनि हामीलाई विश्वास गर्न थाल्नुभयो र अभिभावकले आफ्नो बालबालिकालाई चाहिँ क्यामेरा अगाडि अथवा डिजिटल कम्प्युटर अगाडि, मोबाइल अगाडि ल्याएर राख्न थाल्नुभयो। र मलाई चाहिँ सबैभन्दा राम्रो कुरा के लाग्यो भने हिजो अस्ति जुन अभिभावकहरूले चाहिँ आफ्नो बालबालिकाको पढाइ कस्तो भइरहेको छ, विद्यालयले कस्तो तरिकाले सिकाउँछ भन्ने कुरा केही पनि थाहा पाउनु भएको थिएन। तर आज चाहिँ अभिभावकहरू स्वयं आफ्नो बालबालिकाको अगाडि छेउमा हुनुहुन्छ होइन। सो पेन्डेमिक चाहिँ हाम्रो लागि एउटा चाहिँ अवसरको रूपमा चाहिँ अगाडि बढ्यो। अहिले चाहिँ हाम्रो बालबालिकाहरू अभिभावक सँगसँगै बसेर पढ्ने हुनाले अभिभावकलाई पनि थाहा भयो कि विद्यालयले कस्तो खालको शिक्षण चाहिँ सिकाउँदो रहेछ त, विद्यालयले कसरी बालबालिकालाई पढाउँदो रहेछ, साना बालबालिकाहरूलाई पढाउने तरिकाहरू कस्ता कस्ता हुँदा रहेछन् त भनेर चाहिँ अभिभावकहरूले पनि धेरै कुराहरू थाहा पाउनुभयो। र कोही कोही बालबालिकाहरू जसलाई चाहिँ 1-to-1 चाहिँ टाइम चाहिन्थ्यो, क्वालिटी टाइम चाहिन्थ्यो, त्यस्तो बालबालिकाहरूको लागि त भर्चुअल लर्निङ झन् एउटा एकदमै राम्रो अपर्च्युनिटीको रूपमा आयो। जुन बालबालिकाहरूले चाहिँ कक्षामा धेरै विद्यार्थीहरू हुँदाखेरि आफ्नो शिक्षकसँग सिक्न सक्दैनथे, यति बेलामा चाहिँ अभिभावकको सहयोगले उनीहरूको सिकाइमा चाहिँ अझै प्रभावकारी ढङ्गले चाहिँ अनलाइन लर्निङ गएको चाहिँ मैले महसुस गरेँ। हुन त फिजिकल लर्निङ र भर्चुअल लर्निङलाई कहिले पनि कम्पेयर गर्न मिल्दैन, यद्यपि कम्पेयर गर्न नमिले तापनि भर्चुअल लर्निङ पनि केही हो रहेछ है भन्ने कुरा चाहिँ यति बेला हामीलाई एकदमै राम्रोसँग चाहिँ भर्चुअल लर्निङ उदाहरणको रूपमा नै हाम्रो अगाडि आएको छ होइन। अभिभावकहरूले पनि यसलाई एकदम पोजिटिभली लिनुभएको छ। गएको वर्ष 77 सालमा हामीलाई भर्चुअल लर्निङमा बच्चाहरूलाई ल्याउन जति गाह्रो भएको थियो, 2078 सालमा हामीलाई त्यस्तो गाह्रो भएन। र कम्युनिकेसन, ल्याङ्ग्वेज लिटरेसीको कुराहरू गर्दाखेरि कक्षामा सबै बच्चाहरूले चाहिँ त्यो बोल्ने, अगाडि ल्याएर आफूलाई प्रस्तुत गर्ने मौकाहरू पाउँदैनथे भने अहिले भर्चुअल लर्निङमा चाहिँ अभिभावकको सहयोगले गर्दा बच्चाहरूको चाहिँ विभिन्न लर्निङ स्किल्समा पनि हामीले चाहिँ ग्रो भएको चाहिँ हामीले भेटाएको छौँ। र मलाई चाहिँ कस्तो लाग्छ भने यो अनलाइन लर्निङ चाहिँ हामीले अनलाइन लर्निङ हुनु हुँदैन भन्नुभन्दा पनि भोलि पर्सि फिजिकल लर्निङ भएपछि पनि केही दिन, हप्ताको एक दिन भए पनि हामीले भर्चुअल लर्निङलाई चाहिँ अगाडि लिएरै जानुपर्छ। बिकज वी आर इन द डिजिटल वर्ल्ड, अहिलेको टेक्नोलोजिकल वर्ल्डमा छौँ हामी र योबाट हामी कहिले पनि पर भाग्न सक्दैनौँ। र हामीले हाम्रो यो डिजिटल एरामा जन्मिएको बालबालिकाहरूलाई त्यो सँगसँगै लिएर जानुपर्छ, होइन भने हामी 21st सेन्चुरी लर्निङ स्किल्सको धेरै पछाडि पर्छौँ जस्तो लाग्छ मलाई। नमस्ते, म बिना शर्मा, म फेरिजोल इसिटी मोन्टेसोरीको संस्थापक प्रधानाध्यापक हुँ र मेरो विद्यालय धापाखेलमा छ। हाम्रो विद्यालयमा चाहिँ विगत 2078 सालमा चाहिँ एकदमै राम्रो गइरहेछ। हामीले एकदमै अभिभावकहरूको सहायता, हाम्रो अभिभावकहरूको सपोर्ट पाइरहेको छ भने, तर कम्पेरिटिभली भन्दाखेरि 2077 सालमा चाहिँ हाम्रो विद्यालयलाई धेरै चुनौतीहरू सामना गर्नु परेको थियो। त्यतिखेरको स्थितिमा अनलाइन शिक्षालाई धेरै नेगेटिभली लिएको थियो र त्यसले गर्दाखेरि हामीले अनलाइन शिक्षा सञ्चालन गर्दाखेरि अभिभावकहरूले पनि त्यति बुझ्नु भएको थिएन र उहाँहरूको सपोर्ट पाउन पनि हामीलाई धेरै गाह्रो भएको थियो। बिस्तारै हामीले उहाँहरूलाई कन्भिन्स गराएर चाहिँ अनलाइन शिक्षामा हामीले लग्यौँ, विद्यालयलाई अनलाइन शिक्षामा लग्यौँ र नानीहरूले पनि इजिली लिनुभयो। तर 2077 सालमा चाहिँ नानीहरूको सहभागिता, अभिभावकहरूको सहभागिता धेरै न्यून थियो र त्यसले गर्दाखेरि हाम्रो विद्यालयको पठन पाठनमा धेरै असर परेको थियो भने
2078 सालमा चाहिँ अभिभावकहरूले 77 सालको आउटकम देखेर 77 सालमा गरेको अनलाइन कक्षाको नानीहरूको विकासमा त्यो डिफ्रेन्स देखेर चाहिँ उहाँहरू पोजिटिभली आउनुभयो र हामीलाई सपोर्ट गर्नुभयो र 78 सालमा हामीलाई धेरै सहज तरिकाले चाहिँ हामीले यो कक्षा सञ्चालन गर्न सक्यौँ। यसको फाइदा बेफाइदा भन्दाखेरि चाहिँ हुन त फिजिकल्ली चलाउँदाखेरि अनलाइन शिक्षा भन्दा फिजिकल शिक्षा अब चलाउँदाखेरि त धेरै फरक हुन्छ, किनभने नानीहरूको चौतर्फी विकासमा सपोर्ट हुँदैन, नानीहरूले अब मेन्टल कग्निटिभ डेभलपमेन्टमा मात्रै फोकस हुन्छ। हामीले धेरै कोसिस गरेका छौँ चौतर्फी विकासको लागि, तर पनि कतिपय कुरामा कमी कमजोरीहरू देखिरहेका छौँ हामीले। तर पनि केही नहुनुभन्दा अलिकति भएको राम्रो भन्ने हामीलाई विश्वास लाग्छ। त्यसमाथि पनि अहिले 21st सेन्चुरीमा डिजिटल लर्निङको सिचुएसन आइरहेको हुनाले नानीहरूलाई चाहिँ डिजिटल्ली एजुकेट गराउन चाहिँ हाम्रो यो प्रणालीबाट चाहिँ एकदमै सहयोग भएको छ। यसले गर्दाखेरि नानीहरूले धेरै कुराहरू डिजिटल्ली सिक्न पाएको छ, देश विदेशका कुराहरू जान्न पाएका छन्, त्यसले चाहिँ सपोर्ट भएको छ। तर फिजिकल्ली डेभलपमेन्ट अनि त्यसपछि सोसल डेभलपमेन्टमा चाहिँ अलिकति कमी कमजोरी हामीले पाइरहेका छौँ। योभन्दा अगाडि जस्तै अनलाइन शिक्षा हुनुभन्दा अगाडि अथवा यो पेन्डेमिक सिचुएसनभन्दा अगाडि हामीले फिजिकल्ली विद्यालय सञ्चालन गर्दाखेरि अभिभावकहरूलाई चाहिँ विद्यालयको कार्यक्रम बारेमा, विद्यालयको एक्टिभिटीहरूको बारेमा धेरै कम जानकारी थियो। उहाँहरूको मान्यता के थियो भने विद्यालय गएपछि नानीहरूले सिक्छन् आउँछन् त्यस्तो भन्ने सोच थियो भने विद्यालयले कसरी सिकाउँछ, विद्यालयको सिस्टम कस्तो छ, विद्यालयको पढाउने तरिका कस्तो छ भन्ने कुरा चाहिँ यो अनलाइन शिक्षाले एकदम सहयोग गरेको छ। एक किसिमले भन्ने हो भने अभिभावक तालिम पनि भइरहेको छ। यो कार्यक्रमबाट, यो शिक्षा प्रणालीबाट चाहिँ अभिभावकहरूले पनि धेरै कुराहरू सिक्नु भएको छ, टिचिङ मेथडहरू धेरै सिक्नु भएको छ र उहाँहरूले घरमा चाहिँ इजिली त्यो मेथडबाट नानीहरूलाई चाहिँ सिकाउन सक्नुभएको छ। तर साथसाथै कतिपय अभिभावकहरूले चाहिँ आफ्नो नानीहरूलाई चाहिँ सिकाउन नसकेको गुनासो, विद्यालय नै एउटा राम्रो रहेछ माध्यम भन्ने कुरा पनि थाहा पाउनु भएको छ। अहिले आएर अभिभावकहरूले चाहिँ थाहा पाउनु भएको छ। कतिपय अभिभावकहरूले के भन्नुहुन्छ भने म्याम हामीले अनलाइन भए पनि हामीले सिकाउनै सकेको छैन, हजुरहरूले जस्तो सिकाउनै सकेका छैनौँ भन्ने कुरा गुनासाहरू पनि आइरहेका छन्। तर पनि अब हामीलाई यो बाध्यात्मक छ कि नानीहरूलाई चाहिँ अनलाइनबाट हामीले सिकाउनु परिरहेछ। तर यसको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। राम्रो पक्षमा भन्दाखेरि हामीले 1-to-1 कनेक्सन गरेर हामीले चाहिँ अध्ययन अध्यापन गरिरहेका छौँ भने नराम्रो पक्ष के हो भने नानीहरूलाई एकदम फिजिकल्ली हामीले चाहिँ उनीहरूको एक्सप्रेसन, उनीहरूको होलिस्टिक डेभलपमेन्टमा चाहिँ हामीले काम गर्न सकेका छैनौँ। त्यो चाहिँ हाम्रो नराम्रो पक्ष पनि छ यसको। तर हामीले जे भए पनि जेको कुरा पनि राम्रो पाटोबाट हेर्दाखेरि चाहिँ अनलाइन कक्षाबाट चाहिँ नानीहरूलाई केही मात्रामा भए पनि हामीले चाहिँ शिक्षा दीक्षा दिन सकेका छौँ। नमस्ते, म रिता आचार्य, किन्डर जोय मोन्टेसरी स्कुलको फाउन्डर तथा प्रिन्सिपल। हाम्रो प्री स्कुल चाहिँ महालक्ष्मी 5 टिकाथलीमा अवस्थित छ। अनि अहिले यो हाम्रो अनलाइन टिचिङ लर्निङ सिस्टम र यो कोभिडको कुरालाई जोड्दाखेरि चाहिँ हामीले 2077मा जब पेन्डेमिक आएर हाम्रो स्कुलहरू फिजिकली क्लोज भएको थियो, अनि त्यसको लगत्तै हामीले वैशाखबाट नै कुनै पनि ढिलाइ नगरिकन टिचरहरूलाई राम्रोसँग ट्रेन गरेर चाहिँ जुमबाट अनलाइन क्लासहरू स्टार्ट गरेका थियौँ। अनि स्टार्टिङको फेजलाई कुरा गर्दाखेरि चाहिँ अलिकति हामीले समस्याहरू भोगेका थियौँ, किनभने हामी 21st सेन्चुरी एजुकेसन सिस्टममा भए तापनि हाम्रो माइन्ड सेट चाहिँ अलिकति इन पर्सन नै हुनुपर्छ, फिजिकली नै हुनुपर्छ। नानीहरू जब टिचरको अगाडि हुनुहुन्छ अनि मात्रै सिक्न सक्नुहुन्छ भन्ने खालको एउटा हाम्रो माइन्ड सेट छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अनलाइनबाट क्लासहरू चलाउनलाई अलिकति समस्या आएको थियो। अनि त्यसमा चाहिँ कस्तो खालको समस्या भन्दाखेरि चाहिँ प्यारेन्ट्सहरूलाई नै अलिकति अब टेक्नोलोजीको प्रब्लम हुने, अनि अब जस्तो जुममा बस्न पर्ने त्यो आइडी पासवर्ड इन्टर गर्नदेखि लिएर अब जस्तो सामान्य कुराहरू भिडियो अन अफ गर्नदेखिका कुरादेखि लिएर नानीहरू घरबाट बस्नुपर्ने हुनाले गर्दाखेरि उहाँहरूको एउटा जुन स्कुलमा आउँदाखेरिको डिसिप्लिन हुन्थ्यो, म त घरमै छु भनेर त्यत्तिकै बसिदिने। अनि अर्को कुरा हामी सबैलाई अवगतै छ, अब नानी बाबुहरू कुनै
कुनै पनि एक्टिभिटीमा 5 देखि 10 मिनटभन्दा बढी बस्न सक्नुहुन्न थियो फिजिकल्ली। जब अनलाइनमा बस्नुभयो उहाँहरूले चाहिँ त्यो ट्रान्जिसनल एक्टिभिटीको रूपमा रन गर्ने खालको एक्टिभिटी अलिक कम पाउनु भएको भएर चाहिँ उहाँहरूलाई पनि अलिकति गाह्रो भएको थियो। अनि बिस्तारै हामीले चाहिँ त्यो टिचिङ लर्निङलाई चाहिँ इफेक्टिभ बनाउनको लागि अलिकति इन्टरेक्टिभ वेबाट जुमको अनलाइन कक्षाहरू सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ जस्तो उहाँहरूलाई चाहिँ गेमहरूबाट अनि त्यस पछाडि इन्ट्रोडक्सन च्याटबाट सामान्य उहाँहरूले गर्न सक्ने च्याटबाट त्यस्तो गरेर गराउँदै 2078मा आएर चाहिँ अनलाइन टिचिङ लर्निङ सिस्टमलाई हामीले अलिकति राम्रोसँग व्यवस्थित तरिकाले अगाडि बढाउन सक्यौँ। अनि लास्ट इयरको तुलनामा अहिले चाहिँ हाम्रो सबै नानी बाबुहरू समेटिनु भएको थियो। लास्ट इयर चाहिँ हामीलाई अलिकति गाह्रो के भएको थियो भने टिचिङ लर्निङ भइरहेको छ, आधा नानीहरूले सिकिरहनु भएको छ तर आधा नानीहरूले चाहिँ सिक्न पाउनु भएको छैन। उहाँहरूको त्यो सिक्ने एउटा अधिकार पनि हनन भएको जस्तो लागेको थियो। अनि अभिभावकलाई सम्झाउने कुरा पनि अलिकति गाह्रो भएको थियो। अहिले चाहिँ हामीले सबै समेटेर राम्रोसँग गरिरहेको छौँ। तर कस्तो हुन्छ भने अभियसली कुनै पनि कुरा नयाँ कुरा हामी गर्दैछौँ, कुनै पनि नयाँ कुराहरू नयाँ च्यालेन्जेसहरूलाई एप्लाई गर्दैछौँ भने त्यहाँनिर च्यालेन्जेस आइ नै हाल्छ। अनि अब टिचिङ लर्निङमा अलिकति च्यालेन्जेसहरू छ अनलाइनमा। अभियसली हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ जस्तो इन्टरनेटको प्रब्लम हुन्छ, हजुरको इलेक्ट्रिसिटीको प्रब्लम हुन्छ, अनि त्यस पछाडि सबै ठाउँमा नेपालका सबै ठाउँमा अहिले पनि इन्टरनेट फेसिलिटीहरू छैन। पेरेन्ट्सहरू हाम्रो बाहिरबाट पनि हुनुहुन्छ जो चाहिँ अहिले आउट अफ इन्टरनेट फेसिलिटीमा पनि गएर बस्नुभएको छ। अनि त्यस्तो अवस्थामा चाहिँ अलिकति उहाँहरूलाई हामीले डाइरेक्टली जुममा लिङ्क गर्न सकेका छैनौँ। तर त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई वर्कसिटहरूको माध्यमबाट, भाइबरबाट, मेसेन्जरबाट, केबाट उहाँहरूलाई हामी त्यो उपलब्ध गराउन सक्छौँ। त्यसरी दिएर पनि गराइरहेको छौँ। अनि अर्को कुरा भन्दा चाहिँ अब हामीले पनि अलिकति चेन्ज हुन पर्यो। जस्तो सिचुएसन आउँछ त्यो अनुसार चाहिँ अनलाइन अब यो इन पर्सन मोडलाई चाहिँ अनलाइनमा लानुपर्छ भनेर हामीले टिचरहरूलाई पनि अलिकति राम्रोसँग ट्रेनिङ पनि दिइरहेको छौँ। उहाँहरूले गर्दै हुनुहुन्छ। सँगसँगै अभिभावकज्यूहरूले पनि हामीलाई साथ दिनुभएको छ। उहाँहरू घरमा बस्नुभएको छ। नानी बाबुहरू सँगसँगै सिक्दाखेरि कहिलेकाहीँ उहाँहरूले सेयर गर्नुहुन्छ कति धेरै मेहनत गर्नुपर्ने रहेछ टिचरहरूले, हामीले अहिले बल्ल थाहा पायौँ भनेर कतिजनाले टिचरहरूलाई चाहिँ एप्रिसिएट पनि गरिरहनु भएको छ भने कतिजनाले चाहिँ अब यो कुराले गर्दाखेरि हाम्रो चाहिँ डिस्टर्ब भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। तर समग्रमा भन्दाखेरि चाहिँ अहिलेको पेन्डेमिकमा कति स्कुलहरूले चाहिँ यो राम्रोसँग डिजिटल टुलहरूको समस्यालाई समाधान गर्न नसकेर अलिकति स्ट्रगलिङ फेजमा भइराखेको अवस्थामा हामीले त्यसलाई अलिकति म्यानेज गरेर हामीले कोलाबोरेटिभ वेमा गइरहेको छौँ। त्यसमा हामी धेरैजना प्री स्कुलहरूले ले जानेको कुराहरूलाई अर्को स्कुललाई सेयर गर्ने अनि एउटा स्कुलको फेसिलिटेटरले अर्को स्कुलको टिचरहरूलाई ट्रेन गर्ने अनि हाम्रो जुन सेयरिङ एक्टिभिटीले गर्दाखेरि पनि हामीलाई चाहिँ अनलाइनमा अलिकति हेल्प भइरहेको छ। त्यस्तै हामीले चाहिँ अब नानीहरूको यो क्लास वर्क होमवर्कको लागि विभिन्न एपहरू पनि युज गरेको छौँ। अनि त्यसमा जस्तो हामीले जुन एउटा कोपिला एप युज गरिरहेको छौँ त्यसले गर्दा चाहिँ जुन इन पर्सनमा नानीहरूको पर्सनल डकुमेन्टेसन हुन्थ्यो त्यसरी नै डिजिटल्ली त्यहाँ उहाँहरूको डकुमेन्टेसनहरू पनि भइरहेको छ। जसले गर्दाखेरि चाहिँ पेरेन्ट्सले उहाँ केही कुराहरू हेर्न चाहनुभयो भने नानीहरूको डेली वर्कलाई चाहिँ त्यहाँ हेरेर टिचरसँग कम्युनिकेसन गर्न सजिलो हुने भएको भएर वान टु वान इन पर्सन जस्तै नै उहाँहरूले त्यहाँनिर हरेक कुराहरूलाई इन्टरेक्ट गर्न पाउने भएको भएर चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले जति सकेको छौँ त्यसलाई अहिलेको सिचुएसनमा गर्दैछौँ। र अर्को कुरा चाहिँ अब समयअनुसार हामीले के सिक्यौँ भन्दाखेरि जसरी इन पर्सनमा हामीले एकदम इन्टरेक्टिभ वेबाट सामानहरू देखाएर प्र्याक्टिकली गरायौँ, अहिले त्यही कुरालाई चाहिँ अलिकति यो फ्लिप क्लास मोडमा लगेर पनि उहाँहरूलाई चाहिँ भिडियोहरू सेन्ड गरेर अनि एक्टिभिटीहरूको बनाएर त्यो कुराहरूलाई नि पठाइदिएर अनि भोलि आउँदा चाहिँ यो एक्टिभिटीहरू हजुरहरूले यसो हेरेर आउनुहोला भनेर अलिकति ठुलो क्लासको नानी बाबुहरूलाई चाहिँ हामीले त्यसरी पनि हेल्प गरिरहेछौँ। पक्कै पनि दर्शकवृन्द, कोरोनाको जोखिम कायमै छ। यो जोखिम कायम रहँदा रहँदै यस्तो विषम परिस्थितिमा प्री स्कुल तथा मोन्टेसरीहरूले विशेष गरी आफ्नो बालबालिकाहरूलाई कसरी पठन पाठन गराइरहनु भएको छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यति बेला हामीले विभिन्न प्री स्कुल तथा मोन्टेसरीका प्रिन्सिपलहरूसँग कोरोनाको जोखिममा कसरी आफ्ना साना भाइ बहिनीहरूलाई पठन पाठन गराइरहनु भएको छ सो सम्बन्धी कुराकानीहरू गऱ्यौँ। पक्कै पनि कोरोनाको जोखिम अझ बढ्दो छ। कोरोना अहिले नै सकिन्छ भन्ने अवस्था छैन। यस्तो विषम परिस्थितिमा यी सबै कुराहरूलाई मध्यनजर गरेर
मोन्टेसरी तथा प्री स्कुलहरूले जुन अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको छ त्यो आफैमा एउटा राम्रो कार्य भएको छ। किनभने यदि यो पनि नहुँदो हो भने साना भाइ बहिनीहरू त्यसै घरमा नै थन्किरहँदा केही पनि सिक्ने थिएनन्। अहिलेको यो जोखिम परिस्थितिमा अनलाइनबाट भए पनि कक्षाहरू सञ्चालन भइरहँदा पक्कै पनि अभिभावकले पनि यस कुरालाई मनन गरिरहनु भएको छ। हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।